बड़े कथियों पांच अध्याय तेको नौ पद लाया मेले बड़े कथियों मेल मिलाप करा उन्हें धन्य हुन किनवने उन्हें परमेश्वर का छोरा बनीने छन। इस तो यो मेल मिलाप को कुरा याने दिनु भएको छ र यो मेल मिलाप भन्ने कुरा यो अति नै बहुमूल्य कुरा छ। यो हिब्रूको कुरामा पनि हामी जस्तो अध्यायको चौध पदमा हिब्रूको किताब बाह्र अध्याय अनि त्यसको चौध पद सबैसँग मेलमिलापमा बस्ने प्रयत्न गर सबैसँग मेलमिलापमा बस्ने प्रयत्न गर र पवित्रताको पछि लाग र पवित्रताको पछि लाग जो बिना कुनै मानिसले परमेश्वरलाई छैन जो बिना कुनै मानिसले परमेश्वरलाई देख्ने छैन। यसो त यो मेलमिलापको सेवा परमेश्वरले हामीलाई यस प्रकारले दिनुभएको छ र उहाँको चाहना चाहिँ यो छ हामी राम मिलेर बस्छौँ मेलमिलापमा रहौँ र हाम्रो मध्यमा कुनै फुट नहोस् विभाजन नहोस् भनिकन उहाँको यो चाहना छ। यसो त आज यस कुरालाई हामीले याद गर्नु परेको छ र जो छ परमेश्वरको वचन हामी दोस्रो कोरिन्थी पाँच अध्याय अठार अनि उन्नाइस पदलाई पनि हामी सहायताको लागि पढ्छौँ। दोस्रो कोरिन्थी पाँच अध्याय अठार अनि उन्नाइस पद अनि सबै कुराहरू परमेश्वरबाटका हुन् जसले यीशु ख्रीष्टद्वारा हामी परमेश्वरदेखि टाढो भएकाहरूलाई प्रभु यीशु ख्रीष्ट मानिस र जो परमेश्वरको बीचमा उहाँ चाहिँ मध्यस्थ भइकन उहाँले आफ्नो प्राण दिइकन हामीलाई परमेश्वरसँग यसरी मिलाप गराउनु भएको छ अनि हामीलाई यो मिलापको सेवा पनि उहाँले दिनुभएको छ। उन्नाइस पदलाई पनि हामी पढ्छौँ अर्थात् परमेश्वरले ख्रीष्टमा भइकन आफूसित संसारको मिलाप गराउनु भयो संसारको मिलाप गराउनु भयो तिनीहरूसित तिनीहरूका अपराधहरूको हिसाब लिनु भएन र हामीलाई मिलापको वचन सुम्पिनु भएको छ यसो त यो कुरा छ जो मिलापको वचन परमेश्वरले हामीलाई यस प्रकारले सुम्पिनु भएको छ। अब यो मिलापमा हामीलाई आउनुको निम्ति है कतिवटा कुरा यहाँनिर हामीलाई याद गर्नु पर्यो। एउटा पदलाई हामी रोमीको किताबमा अझै पढ्छौँ रोमीको किताब बाह्र अध्याय दस पदलाई पनि हामी पढ्छौँ रोमीको किताब बाह्र अध्याय दस पद भातृप्रेमले एक अर्कालाई कोमलतापूर्वक माया गर आदर गर्नमा एउटाले अर्कोलाई उछिन आदर गर्नमा एउटाले अर्कोलाई उछिन र अझै यतिकै हामी एफेसीको किताब चार अध्यायमा पनि हामी यही कुरा हामी हेर्छौँ। एफेसी चार अध्याय त्यसको दुई पददेखि सबै दिनता र नम्रता साथ सहनशीलतासित प्रेमले एकअर्कालाई सह मेलमिलापको बन्धनमा आत्माको एकता कायम राख्ने प्रयत्न गर र आज यस प्रकारले दिनतामा भइकन
नम्रतामा भइकन सहनशीलतामा भइकन अनि प्रेमले एकअर्कालाई सधैं जो यो सेवा गर्नका निम्ति परमेश्वरले हामीलाई दिनुभएको छ र तीन पद अनुसार मेल मिलापको बन्धनमा आत्माको एकता राख्ने प्रयत्न गर र आज हामी मेल मिलापमा हामीलाई हामी यस प्रकारले जो आउनु परेको छ हामी अझै यहाँ फिलिपीमा पनि एउटा पदलाई हामी पढौँ दया गरेर फिलिपीको किताब हामी यहाँनिर यहाँनिर फिलिपीको किताबमा हामी पढ्छौँ दुई अध्यायको तीन पदलाई पनि हामी पढ्नेछौँ आपसी विरोध आपसी विरोध वा खोक्रो प्रशंसाको कारणले खोक्रो प्रशंसाको कारणले केही पनि नगर केही पनि नगर तर मनको नम्रताको कारणले मनको नम्रताको कारणले एकले अर्कोलाई एकले अर्कोलाई आफूभन्दा असल ठानोस् एकले अर्कोलाई आफूभन्दा असल ठानोस् र आज यो कुरा छ रोमीको किताब 12 अध्यायमा अझै हामी 16 पदलाई पनि हामी पढ्नेछौ एक अर्कासँग एकै मनका हो अग्ला कुराहरूमा मन नलगाओ अग्ला कुराहरूमा मन नलगाओ तर नम्रहरूतर्फ झुक तर नम्रहरूतर्फ झुक आफ्नो दृष्टिमा बुद्धिमान नहो आफ्नो दृष्टिमा बुद्धिमान नहो र यहाँनिर यो कुरा हामी पाउँछौ र यहाँनिर अझै हामी यहाँनिर पाउँछौ यहाँनिर आदर गर्नमा एउटाले अर्कोलाई उछिन्न भनिकन भन्छ यहाँनिर अर्को पदमा हामी यही नै पढ्छौ र यसर्थ हामीले यो कुरा हामी देख्छौ जो हाम्रो प्र्याक्टिकल जीवनमा हामीले कुराहरू लगाउनु परेको छ र आज कति अनादर एक अर्काप्रति अनादर गरेको यो कुरा कोही बेला महसुस हुन्छ र यो चाहिँ वचनको विपरीत हुन जान्छ यहाँनिर त्यो पदलाई पनि हामी यहाँनिर यहाँ पढ्ने कोसिस गर्छौँ यही नै 12 अध्यायमा छ आदर गर्नमा 10 पद मातृप्रेमले एक अर्कालाई कोमलतापूर्वक माया गर कोमलतापूर्वक माया गर आदर गर्नमा एउटाले अर्कोलाई उछिन आदर गर्नमा एउटाले अर्कोलाई उठिन यसो त हामीलाई भ्रातृप्रेमसँग एकले अर्कालाई बढी आदर हामीले गर्नुपर्ने रहेछ र हामीले एकले अर्कोको सेवालाई एक्सेप्ट गर्ने जब खाँटी सेवा छ त्यसलाई हामीले एक्सेप्ट गर्ने कुरा यहाँनिर हामी देख्छौँ र यसर्थ हामीलाई यो कुरा छ यहाँनिर आज हामीलाई मेल मिलापमा हामीलाई यस प्रकारले आउनको निम्ति हामीलाई नम्रताको जरुरत पर्छ नम्रताको जरुरत पर्छ जब उच्च कुरामा हामी मन लगाउँदैनौँ जब अल्गा कुरामा हामी मन लगाउँदैनौँ हामी नम्रतातर्फ हामी झुक्छौँ यो कुरा हामीले प्र्याक्टिकल जीवनमा गर्नु परेको छ हामीले एउटा जो जितेर होइन हामीले हारेर एकतालाई कायम राख्नु परेको छ यसो त हामीले यो हारभित्रको जितलाई आज हामीले प्राप्त गर्नु परेको छ आज हामी बाहिर जितेर त्यहाँनिर फुट छ अनुमेल छ विभाजन छ तर त्यहाँनिर भित्रै आत्मिक हिसाबमा हार भइरहेको हुन्छ यसर्थ हामी हारेर अनि हामी नम्रतातर्फ झुकेर हामीले आज यो मेलमिलापको सेवालाई हामीले कायम राख्नु परेको छ र एउटाले अर्कोलाई हामीले यस प्रकारले अँगाल्नु परेको छ परमेश्वरले यस लगाउमा हामीलाई अति नै सहायता गरेका हुन् र यहाँनिर हामीले
जो छ नारको कुरा हामीले यहाँनिर हेरेका थियौँ यो संगति हिब्रू दश अध्यायको 25 पदलाई पनि हामी पढौँ हिब्रूको किताब दश अध्याय 25 पदलाई र कसै कसैको आदत भए चाहिँ हामी एक ठाउँमा भेला हुन नछोडौँ तर एक अर्कालाई उत्साह दिँदै रहौँ अनि त्यो दिन जति नजिक नजिक आउँदै गरेको तिमीहरू देख्छौ उति नै बेसी हामी यसो गर्ने गरौँ यसकारणले गर्दा हामीलाई जो सङ्गतिदेखि हामी आज टाढा रहने समय छैन आज हामी यस्तो महामारीको समयमा हैजाको समयमा गइरहेको भए पनि आज हामीले यो कुरालाई याद राख्नुपर्छ हाम्रा अघिका पुर्खाहरूले जसरी यो सेवा गरे उहाँहरूले विरोधको बीचमा पनि उहाँहरूले यो सेवालाई कायम राखे एउटा पदलाई हामी यहाँनिर प्रेरितको किताब 5 अध्यायमा हामी एउटा पदलाई पढ्नेछौँ 5 अध्यायको 28 पद प्रेरितको किताब 5 अध्याय 28 पद तिमीहरूले यस नाममा शिक्षा नदिनु भनी के हामीले तिमीहरूलाई कडासँग हुकुम दिएनौ र के हामीले कडासँग हुकुम दिएनौ र अनि हेर तिमीहरूले यरुसलेम आफ्नो शिक्षाले भरिदिएका छौ यस मानिसको रगत हामी माथि ल्याउन चाहन्छौ 29 पदलाई पनि हामी पढौँ तब पत्रुस र अरू प्रेरितहरूले जवाब दिँदै भने हामीले मानिसहरूको भन्दा परमेश्वरकै आज्ञा पालन गर्नुपर्छ आज यस्ता वीरहरूलाई हामी प्रभुको वचनमा पाउँछौँ यहाँनिर हामी दानियलको किताबमा 3 वीरहरूको हामी यहाँनिर नाम पाउँछौँ यहाँहरूले यस प्रकारले जो छ राजाले बनाएको मूर्तिलाई ढोग्न यहाँहरूले यस प्रकारले इन्कार गरे दानियलको किताब हामी यहाँनिर 2 अध्यायमा हामी आउँछौँ र यहाँनिर 3 अध्यायमा 16 पदलाई दानियल किताब 3 अध्याय 16 पद सद्रक मेसक र अबेदनेगोले जवाब दिए र राजालाई भने हे नबुकदनेस्सर यस विषयमा तपाईँलाई जवाब दिने खाँचो हामीलाई छैन यस्तै हो भने पनि हाम्रा परमेश्वरले जसको सेवा हामी गर्दछौ हामीलाई त्यस जलिरहेको आगोको भट्टीबाट छुटाउन सक्नुहुन्छ अनि हे राजा उहाँले हामीलाई तपाईँको हातबाट छुटाउनु हुनेछ 18 पद तर यस्तो भएन भने पनि हे राजा यो कुरा तपाईँलाई थाहा होस् हामी तपाईँका देवताहरूको पूजा गर्ने छैनौ न त तपाईँले खडा गर्नुभएको सुनको मूर्तिलाई नै दण्डवत गर्नेछौ यस प्रकारले यी 3 जवानहरूले जो राजाले खडा गरेको मूर्तिलाई ढोग्न इन्कार गरे यानि राजाको आज्ञालाई पनि यहाँहरूले इन्कार गरे तर यहाँनिर हामी देख्छौँ कसरी यहाँनिर राजाले 28 पदमा 3 अध्यायको 28 पदमा
यस प्रकारले भन्नुहुन्छ तब नबुकदनेश्वरले जवाब दिएर भने जवाब दिएर भने सद्रक मेसक र अबेदनेगोका परमेश्वर सद्रक मेसक र अबेदनेगोका परमेश्वर धन्यको हुन् धन्यको हुन् जसले आफ्नो दूतलाई पठाएर जसले आफ्नो दूतलाई पठाएर आफ्ना दासहरूलाई छुटाउनु भयो आफ्ना दासहरूलाई छुटाउनु भयो जसले उहाँमाथि भरोसा राखे जसले उहाँमाथि भरोसा राखे अनि आफ्ना परमेश्वरलाई बाहेक आफ्ना परमेश्वरलाई बाहेक अरू कुनै देवतालाई पूजा गर्नु अनु अरू कुनै देवतालाई पूजा गर्नु वा दण्डवत गर्नु नपरोस् भनेर दण्डवत गर्नु नपरोस् भनेर राजाको वचन बदली गरे राजाको वचन बदली गरे र आफ्नै शरीरहरू दिहाले शरीरहरू दिहाले 29 पद यसकारण म यो आज्ञा दिदछु म यो आज्ञा दिदछु हरेक मानिस हरेक मानिस जाति र भाषा जाति र भाषा जसले सद्रक जसले सद्र मेसक र अबेदनेगोका परमेश्वरको विरोधमा मेसक र अबेदनेगोका परमेश्वरको विरोधमा कुनै बेठिक कुरा बोल्छ कुनै बेठिक कुरा बोल्छ त्यो टुक्रा टुक्रा पारिनेछ त्यो टुक्रा टुक्रा पारिनेछ र तिनीहरूका घरहरू घुरान बनाइनेछन् तिनीहरूका घरहरू घुरान बनाइनेछन् किनकि यस प्रकारले छुटाउन सक्ने यस प्रकारले छुटाउन सक्ने अरू कुनै ईश्वर छैन अरू कुनै ईश्वर छैन यसो त फेर हो यहाँनेरि हामी देख्छौ जो राजा नबुकदनेश्वर कसरी यहाँनेरि बदली भए यी तिनजना जवानहरूलाई देखिकन जब यी तिनवटा तिनजना जवानहरूलाई आगोले कुनै हानि गर्न सकेन त्यसको बदलीमा प्रभु यीशु आफै त्यहाँनिर हुनुहुन्थ्यो चारजना त्यहाँ राजाले देख्न सके र आज राजाले यहाँनिर आफ्नो कुरालाई बदली गर्छ त यहाँनिर उनले भन्छन् कुनै सद्रक मेसक र अबेदनेगोको विरोधमा कुनै बेठिक कुरा बोल्छ त्यो टुक्रा टुक्रा पारिनेछ र यसो त सद्रक मेसक र अबेदनेगोका परमेश्वरको विरोधमा कसैले बोल्न पाउँदैन भनिकन हगि राजाले आफ्नो साम्राज्यभरि यो कुरा घोषणा गरे यसो त प्रियहरू आज हामी परमेश्वरको पक्षमा हामी दलिलो हुनुपर्छ परमेश्वरको पक्षमा हामी आज बलियो हुनुपर्छ हाम्रोमा यो जोहाब हुनुपर्छ आज हामीले यस्तै समयमा पनि हामी संगति नगरिसक्दैनौँ हामीले लुकी छिपिकन पनि हामीले यो संगति गरिरहनु परेको छ तर पनि हामी राजाको विरोधमा जाँदैनौँ तर हाम्रो लक्ष्य छ हाम्रोमा जोहाब पनि यो हुनुपर्छ जस्तो कसैले हामीलाई प्रश्न गरिहाले हामीले यस प्रकारले जवाब दिन सक्नुपर्छ परमेश्वरको वचनमा यसरी लेखिएको छ सबै जातिहरूको पक्षमा अनि राजाहरू उच्च पदाधिकारीहरूको पक्षमा परमेश्वरले कुरा गर्छ उहाँहरूको सुरक्षाको लागि उहाँहरूको आत्मा बचाउको लागि परमेश्वरको वचनले शिक्षा दिएको छ यसर्थ हामी परमेश्वरको घरमा नगई सक्दैनौँ तर हामी सबैको पक्षमा हामी प्रार्थना गर्नेवाला छौँ भन्ने हाम्रो यो जवाब हुनुपर्छ जस्तो हामी पहिलो तिमोथी 2 अध्यायको हामी यहाँनिर 1 पददेखि नै केही पदहरू हामी पढेर जान्छौँ यसकारण म यो अर्थ दिन्छु सबैभन्दा पहिले बिन्ती प्रार्थना प्रार्थना निवेदन निवेदन र धन्यवादहरू धन्यवादहरू सबै मानिसहरूका निम्ति चढाइयोन् सबै मानिसहरूका निम्ति चढाइयोन् र यसको अर्थ हामी परमेश्वरको घरमा सबै मान्छेहरूको लागि प्रार्थना गर्नको लागि हामी जान्छौँ यसो त हामी जानै परेको छ यो कुरा आज हामीलाई कुनै प्रश्न भइहालेदेखि यो कुरा बताउन नम्रतापूर्वक यो कुरा भन्न हामी तयार हुनुपर्छ परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ उहाँको वचन अनुसार अब दुई पदलाई पनि हामी पढ्छौँ सारा भक्ति र इमान्दारीमा शान्ति र चैनको जीवन बिताउन सकौँ भनेर शान्ति र चैनको जीवन बिताउन सकौँ भनेर राजाहरू र सबै उच्च अधिकारीहरूका निम्ति चढायो सबै राजाहरूको लागि पनि हामीले प्रार्थना गर्नु परेको छ उच्च अधिकारीहरूको लागि पनि हामीले प्रार्थना गर्नु परेको छ जसको द्वारा उहाँहरूलाई परमेश्वरले असल ज्ञान दिनुहुन्छ उचित ज्ञान दिनुहुन्छ अब 3 पदलाई हामी पढ्छौँ
किनभने यो कुरा किनभने यो कुरा परमेश्वर परमेश्वर हाम्रा मुक्तिदाताको दृष्टिमा हाम्रा मुक्तिदाताको दृष्टिमा असल र ग्रहण योग्य छ असल र ग्रहण योग्य छ। अब चार पदलाई पनि हामी पढ्छौ। सबै मानिसहरूले मुक्ति पाउन सबै मानिसहरूले मुक्ति पाउन र सत्यको ज्ञानमा आउन भन्ने इच्छा सत्यको ज्ञानमा आउन भन्ने इच्छा उहाँ गर्नुहुन्छ उहाँ गर्नुहुन्छ। यसो त परमेश्वरको यो चाहना छ सबैलाई मुक्ति दिने परमेश्वरको यो चाहना छ। यता प्रेरितको किताब 10:36 पनि यस प्रकारले यहाँनिर लेखिएको छ कि परमेश्वर जो हुनुहुन्छ आज सबका परमेश्वर हाम्रा मात्रै परमेश्वर होइन अनि सबै मानिसहरूका उहाँ परमेश्वर हुनुहुन्छ भनिकन यो कुरा हामीले जनाउनु परिचय दिन सक्नु परेको छ। 36 परमेश्वरले त्यो वचन परमेश्वरले त्यो वचन यीशु ख्रीष्टद्वारा उहाँ नै सबैका प्रभु हुनुहुन्छ उहाँ नै सबैका प्रभु हुनुहुन्छ शान्तिको प्रचार गर्दै इजरायलका सन्तान कहाँ पठाउनु भयो इजरायलको सन्तान कहाँ पठाउनु भयो। यसर्थ हाम्रा परमेश्वर जो हुनुहुन्छ उहाँ चाहिँ सबका परमेश्वर हुनुहुन्छ अनि सबै मान्छेले उहाँलाई जान्नु परेको छ उहाँलाई चिन्नु परेको छ किनभने उहाँ जीवित परमेश्वर हुनुहुन्छ। आज हामीले नम्रताको साथमा यी कुराहरू गर्नु परेको छ र यसर्थ आज हामी संगतिको लगाउमा यो पदलाई पनि आज हामी पढिराखौँ। प्रेरितको किताब 2 त्यसको 42 हामी पढ्छौँ। हामीले सुनिरहेको वचन हो तपाईँ हामी पढ्छौँ अनि तिनीहरू प्रेरितहरूका शिक्षामा संगतिमा रोटी भचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे। मेरा प्रियहरू हो यसर्थ आज यो चारवटा लङ्गुर भनेकन हामी जान्दछौँ तर पनि आज प्र्याक्टिकल हिसाबमा आज व्यवहारिक हिसाबमा यो कुरालाई आज लापरवाही भएको महसुस हुन्छ। प्रभुको घरमा प्रार्थना गर्नेहरूको धेरै कमी हुन्छ धेरै घटी हुन्छ। अब यहाँ जो छ सुलेमान राजाले पनि आफ्नो भवन अर्पण गर्दाखेरि उहाँले प्रार्थना गरे कि जब कुनै महामारी आउँछ र तपाईँका प्रजाले यहाँ आइकन जब प्रार्थना गर्छन् र तपाईँले त्यो महामारीलाई तपाईँले थाम्नुहोस् त्यसलाई हटाउनुहोस् भनिकन यस प्रकारले प्रार्थना गरे र त्यो पदलाई हामीले खोलेनौँ यो परमेश्वरको वचनमा छ। यसर्थ प्रियहरू हो आज हामीले यो महामारीको लगाउमा पनि हामीले प्रार्थना गर्नु परेको छ। अब यो कुरा पनि हामीले हामीलाई प्रश्न गरिहालेमा यो गवाई हामीले दिनुपर्छ। यो महामारीको लागि हामीले त प्रभुको घरमा गएर प्रार्थना हामीले गर्नै पर्छ भनिकन यो कुरा हामीले नम्रताको साथमा यो कुरा बताउनु पर्छ। अनि प्रभुको घरमा जो छ बत्ती बलिरहनु पर्छ यो आत्माको बत्ती बलिरहनु पर्छ। परमेश्वरको वचनमा लेखिएको छ यही रोमीको किताब 12 लेखिएको छ कि आत्मालाई निम्न नदेऊ भनिकन त्यहाँनिर लेखिएको छ। यसो त प्रेर हो आज यो बत्ती बाल्ने काम हामी प्रभुको घरमा गइकन संगतिमा गइकन हामीले यो लगातार यो बत्ती बाल्ने काम हामीले गरिरहनु पर्छ र यस प्रकारले हामीले यो संगति गरिरहनु पर्छ। हामी जान्दछौँ तर आज व्यवहारिक जीवनमा यो कुराको धेरै घटिरहेको छ यो कुराको कमी भएको छ। आज हरेक परिवारबाट आज यस कुरामा एकदम यसमा लागि पर्नु परेको छ यो कुरा छ। यसर्थ यहाँनिर यही प्रेरित 2:46 पनि हामी पढ्छौँ। प्रेरित 2:46 अनि दिनहुँ मन्दिरमा एक मनको भई लागिरहँदै र घर घरमा रोटी भाँच्दै तिनीहरूले आफ्नो भोजन आनन्दसित चोखो हृदयले खान्थे आज
यो कुरा छ। अब यहाँनिर अझै हामी यहाँ माथि 45 पदलाई पनि 44 र 45 पदलाई पनि हामी पढ्छौँ। अनि विश्वास गर्नेहरू सबै एकै साथ थिए, विश्वास गर्नेहरू सबै एकै साथ थिए र तिनीहरूका सबै थोकहरू साझा थिए। आज हाम्रो पनि यो मन हुनुपर्छ प्रियहरू हो। र अब 45 पद, अनि तिनीहरूले आफ्ना सम्पत्ति, तिनीहरूले आफ्ना सम्पत्ति र सामानहरू बेचेर, सामानहरू बेचेर हरेकलाई खाँचो परे अनुसार ती सबै मानिसहरूलाई बाँडिदिन्थे, ती सबै मानिसहरूलाई बाँडिदिन्थे। मुक्ति पाउनेहरूलाई, मुक्ति पाउनेहरूलाई मण्डलीमा थप्नुहुन्थ्यो, मण्डलीमा थप्नुहुन्थ्यो। र यस प्रकारले आज यो कुरा हामी यहाँनिर देख्छौ, मण्डलीमा त्यहाँनिर काम बढिरहेको। र यसको अगाडि अब यो कुरा चाहिँ सुचारु रूपले आज भइरहेको हामी यहाँनिर देख्छौँ। अब आज हामीले पनि साधारण प्रकारले यो चारवटा सिकाइमा हामी यस प्रकारले लागिरहनु पर्छ। प्रभुको घरमा हामी लागिरहनु पर्छ, प्रभुको सङ्गतिमा हामी लागिरहनु पर्छ। र अब हामी जो छ यसलाई यति मेरा हौ, यहाँ हामीले अर्को मत्ती 24 अध्यायमा हामीले पढेका थियौँ, त्यसलाई पनि हेरि हालौँ। मत्तीको किताब 24 अध्याय 4 पदलाई हामीले पढेका थियौँ। अनि यीशुले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, यीशुले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, होसियार बस, होसियार बस, कसैले तिमीहरूलाई धोकामा नपारोस्, कसैले तिमीहरूलाई धोकामा नपारोस्। यसकारण यो धोका भन्ने कुरा पनि के रहेछ, यहाँनिर परमेश्वरको वचनमा रहेछ, यो धोका खाने कुरा पनि रहेछ। आज हामीले संसारमा धोका खायौँ भने, संसारमा कुनै कुरा हामीले गुमायौँ भने हामीलाई धोका, तर पनि हामी त्यसलाई सुधार्न सक्छौँ। तर प्रियहरू आज शिक्षाको सम्बन्धमा आज हामीले धोका खायौँ भनेदेखि आज हामी आत्मिकी आशिषदेखि हामी टिप्लेर जान्छौँ, हामी बगेर जान्छौँ। यस सम्बन्धमा पनि आज हामीले होसियारी हुनुपर्ने रहेछ। यस सम्बन्धमा पनि हामीले अति नै यो कुरालाई पनि हामीले याद गर्नुपर्ने रहेछ। यस लगाउमा हितोपदेशको किताबमा, हितोपदेश 22 अध्याय त्यसको 28 पदलाई हामी पढ्नेछौँ। हितोपदेश 22 अध्याय त्यसको 28 पद, दया गरेर, तिम्रा पिता पुर्खाहरूले, तिम्रा पिता पुर्खाहरूले गाडी राखेको, गाडी राखेको उहिलेको सिमाना ढुङ्गा नसार, उहिलेको सिमाना ढुङ्गा नसार। र यसर्थ, यसको अर्थ आज हामीलाई आत्मिक हिसाबमा जो छ सिमाना ढुङ्गा, हगि यहाँनिर हामी यसको अगाडि एउटा पदलाई हामी यहाँनिर पढ्ने कोसिस गर्छौँ। त्यहाँनिर हामी पाउँछौँ एफिसीको किताबमा 3 अध्यायमा हामी एउटा पदलाई पढौँ। एफिसीको किताब 3 अध्याय त्यसको 5 पदलाई दया गरेर जुन रहस्य चाहिँ, जुन रहस्य चाहिँ अरू पुस्ताहरूमा, अरू पुस्ताहरूमा मानिसका सन्तानहरूलाई बताइएको थिएन, बताइएको थिएन, जसरी यो अहिलेको आत्माद्वारा, जसरी यो अहिले आत्माद्वारा उहाँका पवित्र प्रेरितहरू, उहाँका पवित्र प्रेरितहरू र भविष्य वक्ताहरू कहाँ, भविष्य वक्ताहरू कहाँ प्रकट गरिएको छ, प्रकट गरिएको छ। हामी यही कुरा अब 9 अध्याय 9 पदलाई पनि हामी पढौ। र सबै मानिसहरूलाई, सबै मानिसहरूलाई जुन परमेश्वरले, जुन परमेश्वरले यीशु ख्रीष्टद्वारा, यीशु ख्रीष्टद्वारा सबै कुराहरूको सृष्टि गर्नुभयो, सृष्टि गर्नुभयो उहाँमा युग युगदेखि, उहाँमा युग युगदेखि लुकेर बसेको रहस्यको संगति के रहेछ, लुकेर बसेको
रहस्यको संगति के रहेछ सो कुरा देख्ने बनाउनलाई सो कुरा देख्ने बनाउनलाई अनि दश पदलाई पनि हामी पढिराखौँ यस उद्देश्यले यस उद्देश्यले कि अब परमेश्वरका नाना प्रकारका अब परमेश्वरका नाना प्रकारका बुद्धि मण्डलीद्वारा स्वर्गीय स्थानहरूमा प्रधानहरू प्रधानहरू र अधिकारीहरू कहाँ प्रकट गरियुन् र अधिकारीहरू कहाँ प्रकट गरियुन् र हामीले पढेको यहाँनिर मैले भन्न चाहेको कुरो लुकेर रहेको जो रहस्य न आज परमेश्वरले आफ्ना दासहरू प्रेरितहरूलाई यो रहस्य प्रकट गर्नुभयो न युग युगदेखि यो कुरा लुकेर रहेको रहेछ अन्त आज यो कुरा प्रकट भयो अनि आज मण्डली भएको छ र मण्डलीको शिक्षाहरू छ जो मण्डलीको जो पनि नियम छ आज परमेश्वरको दासलाई परमेश्वरले यो कुरा दिनुभयो ल आज हाम्रा भाइजी भक्त सिंहलाई प्रभुले बचाइकन उहाँलाई यो दर्शन दिनुभयो कि तिमीले अरू कसैसँग नमिसिनु तिमी विश्वासमा जिउनु भनिकन उहाँले बताउनु भयो अनि सेवाको सबै तरिकाहरू उहाँले आत्मामा बताउनु भयो जस्तो यहाँ बताइएको छ प्रेरितहरूलाई प्रकट गर्नुभयो प्रेरित र भविष्यवक्ताहरूलाई प्रकट गरिएको छ भनेको जस्तै आज भाइजीलाई यी कुराहरू परमेश्वरले प्रकट गर्नुभयो अनि सबै आज यी कुराहरू आएको छ अनि हामीले यो कुराहरूलाई याद गर्नुपर्छ अब जो छ 28 पदलाई हामीले हितोपदेश 22 28 हामीले पढेका थियौँ त्यसलाई फेरि पनि हामी एकपल्ट दोहोऱ्यौँ ल म पढिदिन्छु तिम्रा पिता पुर्खाहरूले गाडी राखेको उहिलेको सिमाना ढुङ्गा नसार आज हाम्रा पिता पुर्खा पावल प्रेरित पत्रुस यहाँहरूले योहन्ना प्रभुको सेवा गरे अनि यो 20 शताब्दीमा भाइजी भक्त सिंहले फेरि पनि नयाँ गरिकन यो प्रकाश पाइकन आज यस प्रकारले यो नयाँ नियमको मण्डली छ उहाँलाई उहाँको जो तरिकालाई उहाँले मण्डलीमा जुन प्रकारले सेवा स्थापना गर्नुभयो प्रभुका दास जो छ उहाँ अमेरिकाको भाइजीको नाम भन्न त बिलिग्रामले पनि उहाँलाई सराहना गर्नुभयो उहाँले सराहना गर्नुभयो र उहाँ पनि एउटा महान प्रचारक हुनुहुन्छ र उहाँले सराहना गर्नुभयो भाइजीले जुन प्रकारले जो मण्डलीको सिद्धान्त छ अनि जुन प्रकारले मण्डलीको दर्शन छ र यसको लागि चाहिँ उहाँले सराहना गर्नुभयो उहाँले पनि एक्सेप्ट गर्नुभयो आज यो कुरा हो र आज यसर्थ पावलले गरेको सेवा प्रेरितहरूले गरेको सेवा अनि त्यही बराबरमा आज 20 शताब्दीमा भाइजी भक्त सिंहले गरेको सेवा अनि यहाँहरूले जुन पनि मण्डलीमा जो नियमहरू राखेको छ जो आत्माद्वारा प्रकाश पाइकन यसलाई चाहिँ हामीले के गर्न सक्दैनौँ यसलाई यताउता गर्न सक्दैन र यसर्थ हामीले यस कुरामा के गर्नु परेको छ होसियारी गर्नु परेको छ यो कुरालाई परमप्रभु यसो भन्नुहुन्छ तिमीहरूले मार्गहरूमा उभिएर अनि असल मार्ग कहाँ छ असल मार्ग कहाँ छ भनेर उहिलेका बाटाहरूको विषयमा सोधखोज गर उहिलेका बाटाहरूको विषयमा सोधखोज गर त्यसैमा हिँड त्यसैमा हिँड तब तिमीहरूले आफ्ना आआफ्ना मनमा मनका आआफ्ना मनका निम्ति विश्राम पाउनेछौ विश्राम पाउनेछौ तर र यसर्थ यहाँनिर हामी पाउँछौ तिमीहरूले
के गर तिमीहरूले मार्गहरू उभिए रहेर अनि असल मार्ग कहाँ छ भनेर उहिलेका बाटाहरूको विषयमा सोधखोज गर। यसर्थ आज प्रभुका दासहरूले हामीलाई दिएको कुरा, प्रेरितहरूले प्रभुद्वारा पाएको कुरा के छ, आज हामीले त्यसलाई सोधखोज गर्न परेको छ। आज त्यसलाई हामीले यथावत राख्नु परेको छ। त्यसमा हामी के गर्नु परेको छ, त्यसमा हामी बनिरहनु परेको छ। र यहाँनिर हामी एउटा पद तिमोथीमा यहाँनिर हामी पढ्ने कोसिस गर्छौँ। तिमोथीको किताबमा पनि यहाँनिर यस प्रकारले लेखिएको छ, पहिला तिमोथी एक अध्यायको 10 पदमा दया गरेर त्यहाँनिर हामी पढ्ने कोसिस गर्छौँ। खाँटी शिक्षाको विरोधमा अरु कुनै कुरा छ भने त्यसका निम्ति बनाइएको हो। खाँटी शिक्षाको विरोधमा आज जो शिक्षा हामीले पाएका छौँ, भाइजी भक्त सिंहले जुन कुरा हामीलाई सिकाउनु भएको छ र आज हामीले त्यसलाई अदल बदल गर्छौँ भनेदेखि त्यो खाँटी शिक्षाको विरोधमा हुन जान्छ। यस्तै हामी यही कुरा 2 तिमोथीमा पनि 4:3 हामी पढ्छौँ। 2 तिमोथी 4 किनकि यस्तो समय आउनेछ, जब तिनीहरूले खाँटी शिक्षा सहने छैनन्, तर चिलाउने कानहरू भएका हुनाले आफ्नै अभिलाषाहरू अनुसार तिनीहरूले आफ्ना निम्ति शिक्षकहरूको थुप्रो लाउने छन्। मेरो प्रियहरू, यसर्थ खाँटी शिक्षाको विरोधमा यस कुरामा आज हामी के हुनु परेको छ, यसमा आज हामी होसियार हुनु परेको छ। रोमीको किताबमा हामी 16 पढ्नेछौँ। दया गरेर रोमीको किताब 16 त्यसको 17 पढिदिनु होला। रोमीको किताब 16:17। अब हे भाइहरू हो, म तिमीहरूलाई बिन्ती गर्दछु, जुन शिक्षा तिमीहरूले सिकेका छौ, त्यसको विपरीत फाटो ल्याउने र ठक्कर खुवाउनेहरूलाई चिनिराख र तिनीहरूबाट टाढा बस। मेरो प्रियहरू, खाँटी शिक्षाको विरोधमा आज केही कुरा आउँछ भने त्यसदेखि हामी टाढा बस्नुपर्ने रहेछ। आज यो कुरा परमेश्वरको वचनमा हामी पाउँछौँ र आज हामी कसरी हिँड्दैछौँ, हाम्रो शिक्षाको सम्बन्धमा के छ, यस कुरालाई आज हामीले याद गर्नु परेको छ। यसलाई हामीले याद गरौँ। यसै आएको किताबमा पनि हामी त्यो रेफरेन्सलाई पढ्छौँ। त्यहाँ गरेर 30:21 यसै तिम्रा कानहरूले तिम्रो पछिल्लोतिर यसो भन्ने शब्द सुन्नेछन् बाटो यो हो तिमीहरू यसैमा हिँड। यसर्थ हामीले जुन कुरा पाएका छौँ, जुन शिक्षा आज हामीले पाएका छौँ, यसमा हामी बनिरहनु पर्छ, यसमा हामी हिँडिरहनु पर्छ। यसर्थ यस यो 3 कुरा हामीले हेऱ्यौँ, परमेश्वरले यसमा सहायता गरेका हुन्। परमेश्वरको वचन यो जो छ 2 तरवार हो, यो मेरो लागि, हजुरहरू सबैको लागि यो कुरा छ, परमेश्वरले गरेका हुन्। छोटो वचनमा परमेश्वरले आशिष दिएका हुन्।
जय मसीह सबैजनालाई हाम्रो युट्युब च्यानल कपन होम क्वेट एल्सा दाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस् प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस् धन्यवाद।